त नयाँ रेकर्डिङ स्टुडियो गोर्खा दरबार लाइब्रेरीमा तपाईँहरूले पनि पहिलो भाग असाध्यै रमाइलो रिले दरिकाउनु भयो सागर सर र नमराज काफ्री सर हुनुहुन्छ, स्वागत छ यहाँ तपाईँजनालाई। धन्यवाद धन्यवाद सबै सबैमा नमस्कार नमस्कार। तपाईँसँग अझ विशेष धेरै जोडिएको नाम होइन, भाइरल रक्सीवाली र दादिङे भाले भनेर धेरैले चिन्थे, तपाईँकै सहकर्मी साथीको टिमले नयाँ स्टुडियो खोलिरहनु भएको छ, कसरी शुभकामना दिनुहुन्छ? धेरै धेरै बधाई छ, एकदम प्रगति हुँदै गएको छ अनि यस्तै प्रगति हुँदै जाओस्। आज आएर गाइयो, रमाइलो लाग्यो, स्टुडियो खोलेछन्, राम्रो चलोस्। तपाईँलाई पनि रहर लाग्दैन सबै साथीहरूले यसरी नयाँ नयाँ स्टुडियोहरू खोलिरहँदाखेरि म पनि स्टुडियो चलाउँ भनेर? एउटा स्टुडियो खोलेर स्टुडियोको रहर, अर्को त्यो हुन्छ आफ्आफ्नो सपना हुन्छ, आफ्आफ्नो के गर्ने भन्ने हुन्छ, गर्दै गएको छु, हेर्दैछु। सागर सरजी कसरी शुभकामना दिनुहुन्छ नयाँ टिमलाई? सर्वप्रथम त त्यस सुस्मिता छेत्री बहिनी एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, सुस्मिता छेत्री बहिनी लगायत हाम्रो राज लामा सर लगायत जति पनि यो गोर्खा दरबार लाइभ दोहोरी स्टुडियोमा ओनरको रूपमा आबद्ध हुनुहुन्छ होइन, त्यसै गरी अब यहाँ वाद्यवादनको रूपमा, त्यसै गरी सहयोगी कलाकारको रूपमा, यता टेक्निसियन टिममा जति पनि आबद्ध हुनुहुन्छ सबैलाई एकदम बधाई छ। यो एकदमै पछिल्लो समय लाइभ दोहोरी स्टुडियोहरू धेरै खुल्ने क्रममा यो स्टुडियो जुन यो उद्घाटन भएको छ एकदमै यो राम्रो सङ्केत हो। लाइभ दोहोरी अझै हजार वर्षसम्म बाँच्छ भन्ने जुन हामीले देखेका छौँ होइन, त्यो हुनाले गर्दा नि काठमाडौँको माछापोखरी स्थित दीपज्योति बोर्डिङ स्कुलको नजिकै जुन एकदमै सजिलो लोकेसनमा ठ्याक्कै माछापोखरी पुलबाट अलिकति मात्रै केही मिटर अलिकति पर आइसकेपछि यो स्टुडियोमा चाहिँ सजिलै आइपुग्न सकिन्छ। त्यो हुनाले गर्दाखेरि एकदमै लोकेसन एकदमै सजिलो छ, सबैको लागि सजिलो छ र कलाकारहरूको लागि एकदमै छ होइन। मैले सबैजनासँगै एक एक टुक्का गीतबाट शुभकामना बधाई लिइरहेको बेला तपाईँहरूबाट पनि जोडियौँ, अब अहिलेको भाकामा गाउनुहुन्छ अथवा कुनै भाकामा तपाईँकै गीत गाइदिए पनि हुन्छ, त्यति बेला वनको जडीबुटी होइन चर्चामै छ। वनको जडीबुटी अघि हामीले सुरुमा पनि लाइभ दोहोरी पनि गायौँ यही भाकामा, वनको जडीबुटी बजारमा आएको छ मेरो नयाँ गीत, त्यसै गरी हाम्रो भाले भाइको नयाँ गीत पनि बजारमा आएको छ धादिङ नुवाकोट भन्ने, युट्युबमा गएर माया गरिदिनु होला वनको जडीबुटी एक टुक्का, शुभकामना त दिइसक्यो होइन, एक टुक्का अफिसियलै गाउन चाहन्छु। यसका सर्जक आदरणीय व्यक्तित्व रमेश परियारलाई सम्मान व्यक्त गर्दै, यतिखेर वनको जडीबुटी सम्पूर्ण टिमलाई सम्मान व्यक्त गर्दै हुन्छ। माया त सम्मित भन्दा नि प्यारो छ तिमी त वनको जडीबुटी, हदसम्म सीमित हत भन्दा नि प्यारो छ तिमी त वनको जडीबुटी, औषधी होला र वनको जडीबुटी, पिर्नीको हुनी भा खान्थे कुटी कुटी, औषधी होला र वनको जडीबुटी, पिर्नीको हुनी भा खान्थे कुटी कुटी, ए पिर्नीको हुनी भा खान्थे कुटी कुटी। थ्याङ्क यू सो मच। अब हाम्रो नवराज सरको पनि एक टुक्का गीत सुनौँ होइन, त्यही नयाँ गीतै सुनाउँ होइन, जडीबुटी गाउनु भयो मैले कुन गाउनु, तपाईँ आफ्नै गाउनु न, मैले आफ्नै गाउनु, त्यही दाजु ए ए बस्न पाउँदा त्रिशुली किनारमा गाग्री बोकी को जान्छ इनारमा दादिङ नुवाकोट, स्याउजेरा त गाला तिम्रो पिपल पाते ओठ, त्रिशुली किनारमा गाग्री बोकी को जान्छ इनारमा दादिङ नुवाकोट, स्याउजेरा त गाला तिम्रो पिपल पाते ओठ, स्याउजेरा त गाला तिम्रो पिपल पाते ओठ। हस् तपाईँहरूको लागि पनि अझ नयाँ नयाँ कामहरू होइन, कलाकारहरूको लागि प्लस पोइन्ट भयो नि त स्टुडियो खोलिनु भनेको, तपाईँहरूको व्यवसाय चल्नु हो, गीत सङ्गीत चल्नु हो, फेरि पनि यो टिमलाई धेरै धेरै बधाई दिँदै।
थोरै भए पनि तपाईँहरूबाट शुभकामना लिन पाइयो। यहाँ दुवैजना धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद। हामीले पनि यो जुन शुभकामना मन्तव्य मिडियामा राख्ने जुन अवसर मिलाइदिनु भयो, मौका दिनुभयो।